विश्वको तुलनामा नेपालमा बलात्कार र महिला हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति विवादमा आएपछि गृहमन्त्री थापाले अबदेखि सजग भएर बोल्ने बताउनु भएको छ। गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताउनु भएको थियो। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भएको छलफलमा थापाले अब बोल्दा आफूले सजगता अपनाउने बताउनु भएको हो। उहाँले नेपालमा प्रतिदिन 6-7 वटा बलात्कारका घटना घट्ने गरेको समेत समितिलाई जानकारी गराउनु भएको छ। अहिले नेपालमा यो कोभिड पश्चात यो वर्ष जुन ढङ्गले यो बलात्कार र हत्याका घटनाहरू चाहिँ भएका छन् त्यो चाहिँ चिन्ताजनक छ, त्यो चाहिँ वृद्धि भइरहेको छ। थापाले नेपालमा कोरोनापछि बलात्कारका घटना वृद्धि भइरहेको पनि बताउनुभयो। विगतका वर्षहरूको तथ्याङ्क हेर्दा यो वर्ष घटनाहरू बढ्न सक्ने अनुमान गरिएको छ। सरकारले बलात्कार, महिला हिंसा र दलित समुदायमाथि हुने हिंसा न्यूनीकरणका लागि शून्य सहनशीलताको नीति अपनाएर अघि बढेको पनि गृहमन्त्री थापाले बताउनुभयो। बलात्कार हत्याका केसहरूमा चाहिँ सरकार अत्यन्त गम्भीर छ र अपराधहरू प्रति सरकारको राज्यको शून्य सहनशीलताको नीति हामीले अपनाउँदै आइरहेका छौँ। सांसदहरूले प्रतिदिन 7 जना महिला बलात्कारको शिकार हुने तथ्याङ्क रहेकोमा गृहमन्त्रीले आत्तिनुपर्ने अवस्था छैन भनेर गैर जिम्मेवार जवाब दिएको भन्दै आपत्ति जनाएका छन्। पीडित महिला आफै उजुरी दिन जाँदा समेत प्रहरीले उजुरी नलिएको भन्दै सांसदहरूले छानबिन गरी कडा कारवाही गर्न माग समेत गरेका छन्। हत्या बलात्कार अब सर गर्न 7 जना भनेर यसरी आइरहेको छ। यो 7 जना आउँदाखेरि 7 जना भनेको चाहिँ धेरै होइन, आत्तिहाल्न पर्ने होइन भन्ने आयो। एउटा समुदायका हिसाबमा उत्पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। पछिल्लो समयमा चाहिँ यो घटनाहरू, यो महिला हिंसाका घटनाहरू धेरै बढ्न थाले। अब के हुन थाल्यो भन्दा एउटा पीडित चाहिँ महिलाले चाहिँ आफै उपस्थित भएर चाहिँ जाहेरी दिन गएको छ, अनि त्यो प्रमाण महिला पीडित महिला आफै गएर जाहेरी दिनुभन्दा ठुलो प्रमाण अरू के हुन्छ? तर पनि पुलिसले चाहिँ प्रमाण लिन मान्दैन, उजुरी लिन मान्दैन। पछिल्लो समय देशका विभिन्न ठाउँमा महिलामाथि हुने हिंसाका घटनाहरू बढिरहेका छन्।